ओके, सम्पूर्ण साथीहरूलाई आज क्लासमा स्वागत गर्न चाहन्छु। आज हामी हिजो भएको एक्जामको एन्सर कीको बारेमा छलफल गर्दैछौँ। क्वेशन नम्बर 1 मा which enables us to send the same letter to different person भनेको छ। which enables us to send the same letter to different person। एउटा लेटर जुन छ, एउटा लेटर टाइप गरेको लेटर छ, त्यसलाई चाहिँ हामीले डिफरेन्ट पर्सनहरुलाई चाहिँ फरक मान्छेहरुलाई चाहिँ पठाउनु पर्यो भने चाहिँ हामीले कुन अप्सन चाहिँ युज गर्छौं भनेको छ। अप्सन ए मा म्याक्रो भनेको छ, अप्सन बी मा टेम्प्लेट छ, अप्सन सी मा मेल मर्ज छ, अप्सन डी मा नोन छ। हामीले जस्तो म्याक्रो भन्ने बित्तिकै चाहिँ के हो भने हाम्रो चाहिँ कुनै सिक्वेन्शियल रिपिट हुने कामलाई चाहिँ फास्टली गर्नको लागि कुनै चीज रेकर्ड गरेर हामीले युज गर्दाखेरि म्याक्रो युज गर्छौं भने टेम्प्लेट भनेको चाहिँ एउटा डिजाइन हो हैन, प्री डिफाइन्ड रेडीमेड डिजाइन हो। मेल मर्ज भनेको चाहिँ एउटा लेटर चाहिँ हामीले मल्टिपल पिपलहरुलाई चाहिँ पर्सनलाई चाहिँ सेन्ड गर्न सक्छौं। त्यसकारणले यसको आन्सर अप्सन सी मेल मर्ज। क्वेशन नम्बर 2, a user can add footnote quickly in a document by pressing। हामीले कम्प्युटरमा डकुमेन्टमा एमएस वर्ड मा फास्टली चाहिँ फुटनोट एड गर्नको लागि चाहिँ सर्टकट की के हो भनेको छ। यसको सर्टकट की चाहिँ अप्सन ए अल्ट कन्ट्रोल एफ हो। प्र्याक्टिकली हेरौं, अल्ट कन्ट्रोल एफ फुटनोट आयो यहाँनिर लेख्नु भएको छ। फुटनोट र इन्डनोटमा के डिफरेन्स छ भन्ने कुरा पनि मैले भनिसकेको छु। फुटनोट भन्ने बित्तिकै पेजको अन्त्यमा इन्ड अफ पेजमा डिस्प्ले हुन्छ भने, अनि इन्ड नोट भन्ने बित्तिकै इन्ड अफ डकुमेन्टको इन्ड लास्टमा चाहिँ डिस्प्ले हुन्छ है। यो भनिसकेको छु मैले। यसको आन्सर हुन्छ अप्सन ए अल्ट कन्ट्रोल एफ। क्वेशन नम्बर 3, which of the following is correct if you print document with default setting। यो जस्तो यो एउटा डकुमेन्ट एमएस वर्ड को चाहिँ डकुमेन्ट भयो हैन, यो डिफल्ट सेटिङ अहिले त मैले मार्जिनहरु चेन्ज गरेको छु हैन। त्यसपछि यो पोर्ट्रेट नै छ ओरिएन्टेसन त, तर डिफल्ट सेटिङमा चाहिँ भनेको पहिला जे थियो त्यही सेटिङमा चाहिँ प्रिन्ट गर्नको लागि के हुन्छ त भने अप्सन ए मा 1 इन्च टप एन्ड बटम मार्जिन 2007 मा चाहिँ एमएस वर्ड 2007 मा चाहिँ यस्तो केही पनि तोकेन भने 2007 मै हुन्छ। 2007 मा चाहिँ 1 इन्च टप मार्जिन हुन्छ, 1 इन्च बटम मार्जिन हुन्छ। यो ट्रू भयो। इन पोर्ट्रेट ओरिएन्टेसन डिफल्ट रूपमा चाहिँ यसको ओरिएन्टेसन भनेको चाहिँ यो पोर्ट्रेट नै हुन्छ डिफल्ट रूपमा है। अनि 1 इन्च लेफ्ट एन्ड राइट मार्जिन 2007 मा चाहिँ 1 इन्च राइट हुन्छ, राइट 1 इन्च, लेफ्ट 1 इन्च, टप 1 इन्च, बटम 1 इन्च। यो सबै अप्सनहरु चाहिँ करेक्ट छ। त्यसकारण यसको आन्सर भयो अप्सन डी अल अफ द एबभ। व्हाट इज गुटर मार्जिन? मार्जिन दैट इज एडेड टू द लेफ्ट मार्जिन व्हेन प्रिन्टिङ गरे। मार्जिन जुन चाहिँ लेफ्ट साइडमा हुन्छ अरे, जुन चाहिँ प्रिन्टिङ भइराको बेला चाहिँ हामीले चाहिँ एड गर्छौं अरे, डकुमेन्ट प्रिन्ट भइराको बेला। त्यसो फल्स भयो। मार्जिन दैट इज एडेड टू राइट मार्जिन व्हेन प्रिन्टिङ, राइट मार्जिनमा प्रिन्ट भइराको बेला चाहिँ हामीले मार्जिन सेट गर्ने होइन हैन। मार्जिन दैट इज एडेड टू द बाइन्डिङ साइड अफ पेज व्हेन प्रिन्टिङ भइराको बेला हामीले बाइन्डिङ पर्पजको लागि चाहिँ मैले अस्ति पनि भनिरहेको छु पढाउँदाखेरि गुटर मार्जिन भन्ने बित्तिकै बाइन्डिङ पर्पजको लागि स्पेशली यो टप र लेफ्ट साइडमा मात्रै हुन्छ है। बाइन्डिङ पर्पज चाहिँ कि लेफ्ट टपमा हुन्छ कि चाहिँ लेफ्ट साइडमा हुन्छ। त्यसकारण यो बाइन्डिङ भन्ने वर्ड चाहिँ सम्झिनु होला। तपाईलाई भनेको थिएँ मैले गुटर मार्जिन भन्ने बित्तिकै। यसको आन्सर हुन्छ अप्सन सी मार्जिन दैट इज एडेड टू द बिगिनिङ साइड अफ पेज व्हेन प्रिन्टिङ भनेको छ। क्वेशन नम्बर 5, which of the following is word processing software? कुन चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर हो भनेको छ है। वर्ड परफेक्ट भनेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो, इजी वर्ड भनेको पनि वर्ड प्रोसेसिङ सफ्टवेयर हो, एमएस वर्ड भनेको पनि वर्ड प्रोसेसिङ सफ्टवेयर हो। त्यसकारणले यसको आन्सर अल अफ द एबभ। क्वेशन नम्बर 6, कन्ट्रोल प्लस इन्ड इज युज टू। तपाईले ट्राई गर्नु होला यो कन्ट्रोल प्लस इन्ड की थिच्नु भयो भने कीबोर्डमा चाहिँ इन्ड भन्ने चाहिँ एउटा की हुन्छ
त्यो की र कन्ट्रोल की थिच्नु भयो भने यो कर्सर, यो जुन कर्सर छ अहिले यो देखिरहनु भएको कुन चाहिँ कर्सर छ, यो कर्सर चाहिँ कहाँ मुभ हुन्छ भनेको छ। अप्सन ए मा मुभ द कर्सर टु द इन्ड अफ लाइन। इन्ड अफ लाइनमा लिनको लागि चाहिँ यो एउटा लाइन हो, यहाँदेखि यहाँसम्मको लाइन हो होइन। यो कर्सर यहाँ लिनको लागि चाहिँ हामीले इन्ड थिच्यौँ भने, किबोर्डबाट इन्ड थिच्यौँ भने लाइन कर्सर चाहिँ लास्टमा हुन्छ है। यो कन्ट्रोल प्लस इन्ड भनेको छ, इन्ड मात्रै थिच्यो भनेपछि चाहिँ लास्टमा आउने, यो अप्सन भएन। मुभ द कर्सर टु द इन्ड अफ डकुमेन्ट। यस, कन्ट्रोल र इन्ड सँगै थिच्नुभयो भने, प्रेस गर्नुभयो भने यो माउसको कर्सर चाहिँ लास्ट डकुमेन्टको लास्टमा चाहिँ जान्छ है। होम की थिच्नुभयो भनेपछि यो लाइनको चाहिँ फर्स्टमा आउँछ होइन। अनि कन्ट्रोलसँग होम की थिच्नुभयो भने फर्स्ट पेजको फर्स्ट लाइनमा जाने भयो। यो बुझ्नु पर्यो है। यसको एन्सर हुन्छ बी, मुभ द कर्सर टु द इन्ड अफ डकुमेन्ट। क्वेश्चन नम्बर 7, बाई डिफल्ट अन व्हिच पेज द हेडर अर द फुटर इज प्रिन्टेड। हेडर एन्ड फुटर चाहिँ डिफल्ट रूपमा चाहिँ कुन पेजमा चाहिँ डिस्प्ले हुन्छ भनेको छ। अन फर्स्ट पेज, अन अल्टरनेट पेज, अन एभ्री पेज, नन अफ द भनेको छ। हेडर एन्ड फुटर भन्ने बित्तिकै चाहिँ हामीले एउटामा सेट गर्यौँ भने एभ्री पेजमा चाहिँ डिस्प्ले हुन्छ। यसको एन्सर हुन्छ अप्सन सी, अन एभ्री पेज है। प्रत्येक पेजमा हेडर एन्ड फुटर डिस्प्ले हुन्छ। क्वेश्चन नम्बर 8, with which view can you see how text and graphics will appear on the printed page। मैले यो हाम्रो भ्यूमा, भ्यू ट्याबमा गएर हामी यो पढ्दै यहाँनिर मैले सोधिरहेको क्वेसन हेर्नुस् है। with which view can you see how text and graphics will appear on the printed page। प्रिन्टेड पेजमा, प्रिन्ट हुन लागेको पेजमा चाहिँ ग्राफिक्स र टेक्स्ट चाहिँ डिस्प्ले गर्ने काम चाहिँ कुन पेज लेआउटमा गर्छ भन्ने छ। कुन भ्यूमा चाहिँ हामीले हेर्न सक्छौँ भनेको छौँ। तपाईहरुले बुझ्नुपर्ने कुरा डिफल्ट यो मोस्ट इम्पोर्टेन्ट पनि हो है पार्ट, यो भ्यू ट्याब अन्तर्गत डिफल्ट लेआउट चाहिँ, डिफल्ट भ्यू चाहिँ प्रिन्ट लेआउट भ्यू हो। यो सम्झिनु होला, प्रिन्ट लेआउट भ्यू यहाँ देख्नु भएको छ, यो प्रिन्ट लेआउट भ्यूमा छ अहिले। अनि हेडर एन्ड फुटर डिस्प्ले हुने भनेकै चाहिँ फेरि प्रिन्ट लेआउट भ्यूमा मात्रै हो। अर्को कुरा सम्झिनु होला फेरि, अरूमा चाहिँ हेडर एन्ड फुटर चाहिँ डिस्प्ले हुँदैन। अर्को चाहिँ ग्राफिक्स पनि डिस्प्ले हुने भनेको प्रिन्ट लेआउटमै हो। त्यसकारणले ग्राफिक्स, टेक्स्ट र ग्राफिक्स भनिरहेछ, त्यसकारणले यसको एन्सर अप्सन बी, प्रिन्ट लेआउट। क्वेसन नम्बर 9, पोर्ट्रेट एन्ड ल्यान्डस्केप आर। पोर्ट्रेट र ल्यान्डस्केप मैले अघि देखाएको थिएँ तपाईहरुलाई। यहाँनिर यो पोर्ट्रेट ल्यान्डस्केप भनेको छ। पोर्ट्रेट र ल्यान्डस्केप भनेको के रहेछन्, ओरिएन्टेसन भनेको पेज ओरिएन्टेसन, पेज ओरिएन्टेसन है। यो भनेको त पेज ओरिएन्टेसन भइहाल्यो। क्वेश्चन नंबर 10 में, टू हाउ can you break the current column and start new column immediately। यसको लागि तपाईलाई म एक्जाम्पल देखाउँछु। यहाँनिर कोलम ब्रेक हामीले कसरी गर्ने भन्ने कुरा, कोलम भनेको हामीले पढिसकेका छौं, जसमा कोलम एमएस वर्डमा कोलमहरु 45 वटा चाहिँ कोलमहरु हामीले इन्सर्ट गर्न सक्छौं। म तपाईलाई यहाँ देखाउँछु। कोलम भन्ने चाहिँ यहाँनिर कोलम मैले यसमा 3 राखेँ हैन। अब चाहिँ यसको चाहिँ हाम्रो क्वेशनमा के सोधेको छ भने कोलम ब्रेक गर्ने चाहिँ सर्टकट की के हो भनेको छ। यो कोलम भयो एउटा, यसलाई चाहिँ टुक्र्याउने सर्टकट की चाहिँ के हो भने कन्ट्रोल शिफ्ट इन्टर। के भयो, यो त अर्को पेज हो है, यहाँनिर त याद गर्नु होला फेरि। यो यहाँको डेटाभरि यहाँ गयो यसमा है, कोलम ब्रेक भयो के। कन्ट्रोल शिफ्ट इन्टर भनेको कोलम ब्रेक गर्ने सर्टकट की। त्यसकारणले यसको आन्सर प्रेस कन्ट्रोल शिफ्ट इन्टर। कन्ट्रोल इन्टरले पेज ब्रेक गर्छ हैन। कन्ट्रोल इन्टर हान्नुभयो भने पेज ब्रेक हुन्छ। त्यसपछि शिफ्टसँग इन्टर गर्नुभयो भने लाइन ब्रेक। यो कुरा थाहा पाउनु होला है। शिफ्टसँग इन्टर लाइन ब्रेक, कन्ट्रोल इन्टर पेज ब्रेक, कन्ट्रोल शिफ्ट इन्टर कोलम ब्रेक। Which of the following is not a font style। कुन चाहिँ फन्ट स्टाइल होइन भने हेर्नुस् है। अब तपाईहरु सबैभन्दा म्याक्सिमम झुक्किने भनेको यहाँनिर छ। होममा जाउँ, यो फन्ट बक्समा फन्ट स्टाइल र फन्ट इफेक्ट भन्ने छ यहाँ, याद गर्नु होला है। त्यो नोटमा पनि हामीले चाहिँ राखिरहेका छौं। फन्ट स्टाइलमा चाहिँ के छ, रेगुलर, इटालिक, बोल्ड एन्ड इटालिक छ भने इफेक्टमा चाहिँ यो सबै भयो। रश्मिजीले ह्यान्ड रेज गर्नु भयो हो? हजुर सर, भन्नुस् त। यो के भन्नुहुन्छ, लाइन ब्रेक गर्दाखेरि शिफ्ट सँग इन्टर भन्नुभयो नि? हजुर, इन्टर मात्र हैन र, इन्टर की मात्र थिच्ने हैन र लाइन ब्रेक गर्दा त? इन्टर मात्र थिचे पनि हुन्छ। शिफ्ट इन्टर गर्यो भने के हुन्छ? शिफ्ट इन्टरबाट पनि हुन्छ। मैले देखाएँ त तपाईहरुलाई।
शिफ्ट इन्टरबाट हो इन्टरले पनि हामी काम चाहिँ गर्ने इन्टर भयो मात्रै शिफ्ट गर्छौँ इन्टरबाट होला पनि त्यही हुन्छ है, यो याद गर्नु होला। हस् हस् अनि यो फन्ट स्टाइल ल तपाईहरु झुकिने है, यो इक्जाममा चाहिँ झुक्याउने क्वेशनको रूपमा पनि छ। यो एउटा फन्ट स्टाइल भनेको र फन्ट इफेक्ट भनेको चाहिँ के हुन् भनेर चाहिँ यो चाहिँ सोध्न सक्छ। जस्तै मैले अघि भर्खर देखाएँ तपाईहरुलाई चाहिँ फन्ट ट्याबमा गएर यहाँनिर चाहिँ फन्ट स्टाइल भनेका के हुन् भन्ने कुरा, रेगुलर, इटालिक, बोल्ड, बोल्ड एन्ड इटालिक, चारवटा कुराहरु भयो हैन। अनि अरु भनेको फन्ट इफेक्ट भयो। अब यहाँ के भन्यो, व्हिच अफ द फलोइङ इज नट अ फन्ट स्टाइल, कुन चाहिँ फन्ट स्टाइल होइन भन्यो। बोल्ड पनि हो, इटालिक हो, रेगुलर हो। सुपर स्क्रिप्ट भनेको के हो, फन्ट इफेक्ट हो। त्यसकारणले यसको आन्सर नट भनेको कारणले यसको आन्सर डी भयो है। इन एमएस वर्ड कन्ट्रोल प्लस एस फर, कन्ट्रोल एस ले त सेभ गर्छ भन्ने कुरा तपाईहरु सबैलाई थाहा छ। नर्मली यो वर्डमा अलि चलाउन जानेको थाहा पाइहाल्नुहुन्छ। क्वेशन नम्बर 13, क्वेशन नम्बर 13, व्हाट इज द सर्टकट की टु डिस्प्ले फिल्ड कोड। फिल्ड कोड डिस्प्ले गर्नको लागि सर्टकट की चाहिँ कुन हो भनेको छ है। फिल्ड कोडको लागि यसको आन्सर छ कन्ट्रोल प्लस F9। यो प्र्याक्टिकली हेर्नु होला है, कन्ट्रोल प्लस F9 छ। क्वेशन नम्बर 14, डिक्रिजिङ द स्पेस बिट्विन द क्यारेक्टर इन प्रम। कतिले क्वेशन बुझ्नु भएन होला। यो क्यारेक्टर एउटा चाहिँ यो छ, हेर्नुस् है, यो वर्ड छ। यो वर्डमा जस्तै TERMED भन्ने इन्डिभिजुअल क्यारेक्टरहरु छन्। यो क्यारेक्टर बीचको टी र ई बीचको चाहिँ स्पेस डिक्रिज गर्ने कुन अप्सन हो भनेको छ। जस्तो यहाँ तपाई जानुस्, यसमा फन्टमा लाइन स्पेसिङ, क्यारेक्टर स्पेसिङ भन्ने छ। अनि यहाँ स्पेसिङमा चाहिँ यहाँ छ नि, हेर्नुस् है, एक्सपेन्ड हो कि कन्डेन्स हो। एक्सपेन्डले के गर्छ, यहाँ के भनेको छ, डिक्रिज भनेको छ। डिक्रिजमा क्लिक गर्नुहोस्, यसको चाहिँ स्पेस के भयो, डिक्रिज गर्यो नि, स्पेस त कम गर्यो। अब एक्सपेन्ड गर्नुभयो भने के हुन्छ, एक्सपेन्ड गर्नुहोस् त एकचोटी, स्पेस चाहिँ बढी भयो। यसको आन्सर के हुँदो रहेछ, कन्डेन्स। अप्सन सी को कन्डेन्स भन्ने चाहिँ यसको आन्सर हुन्छ है। द एक्सटेन्सन अफ डकुमेन्ट टेम्प्लेट, कतिले चाहिँ यो .doc हानेको देखिन्छ हैन, यो नझुकिनु होला। टेम्प्लेटको एक्सटेन्सन भनेको .dot हुन्छ। यदि चाहिँ अरु DOTX मात्र भनेको भए पनि त्यो पनि हुन्थ्यो एक्सटेन्सन 2007 मा हैन। DOT मात्र लेख्यो, टेम्प्लेटको एक्सटेन्सन नेम भनेको चाहिँ .dot हो है। क्वेशन नम्बर 16, टु मेक द रिडेबिलिटी अफ द टेक्स्ट यु क्यान युज। रिडेबिलिटी भनेको चाहिँ के हो भने, जस्तो मैले यहाँ ABCD यिनीहरु चाहिँ नम्बरहरु युज गरिरहेको छु नि, यसले के भएको छ भने चाहिँ आन्सर पढ्न सजिलो भएको छ, हामीलाई पत्ता लगाउन सजिलो भएको छ, कुन आन्सर हो भन्ने कुरा सजिलो भएको छ हैन, पत्ता लगाउन। रिडेबिलिटी बढायो के, पढ्दाखेरि चाहिँ रिडेबिलिटी अध्ययन गर्ने खालको चाहिँ सजिलो भयो। यो बुलेट नम्बरहरु युज गरिरहेको छु, बुलेटहरुले पोइन्ट आउट गर्छ नि त, त्यो सजिलो हुन्छ हो। त्यसकारण यसको चाहिँ रिडेबिलिटीको लागि चाहिँ बुलेट एन्ड नम्बर्स। अफिस क्लिपबोर्ड इज क्यापेबल टु होल्ड डट डिफरेन्ट आइटम। अफिस क्लिपबोर्ड हामीले पढ्दाखेरि धेरै चर्चा गरेको कुरा हो यो। अफिस क्लिपबोर्ड भन्ने यहाँ छ, कतिवटा आइटम चाहिँ यसमा चाहिँ हुन्छ भन्ने कुरा यहाँ देखाउँछ है। हेर्नुहोस् है, 24 वटा चाहिँ आइटम चाहिँ हामीले कपी गरेको कुराहरू यसले चाहिँ होल्ड गर्छ है। देन क्वेशन नम्बर 18, व्हिच वान इज द फन्ट स्टाइल। कुन चाहिँ फन्ट स्टाइल हो भन्यो फेरि अघि है। अघि चाहिँ कुन चाहिँ फन्ट स्टाइल चाहिँ होइन भनेको थियो, अहिले चाहिँ हो भने। फन्ट स्टाइल चाहिँ बोल्ड चाहिँ हो, सुपर स्क्रिप्ट, अल क्याप्स, इम्बोस भनेको के हुन्, फन्ट इफेक्टहरु हुन्। त्यसकारणले यसको आन्सर के भयो, अप्सन ए बोल्ड भयो है। किनकि मैले अघि तपाईहरुलाई पनि देखाएको छु, यहाँनिर फन्टमा गएर यो के छ भन्ने कुरा यहाँ फन्टमा गएर हेर्नुस्, यो सबै इफेक्टहरु भयो, अल क्याप्स, त्यसपछि इम्बोस है, यो फन्ट इफेक्टहरु भयो। बोल्ड भनेको चाहिँ फन्ट स्टाइल भयो, यो नझुकिनु होला यसमा है। द सर्टकट की इज कन्ट्रोल शिफ्ट W इज युज टु मेक सेलेक्टेड अन्डरलाइन्स। कुन अन्डरलाइन्स, सिंगल अन्डरलाइन्स, डबल अन्डरलाइन्स, ओन्ली वर्ड अन्डरलाइन्स भन्ने छ हैन हामीसँग अन्डरलाइनको टाइप्सहरुमा। अब यसले चाहिँ कन्ट्रोल शिफ्ट W ले चाहिँ के गर्छ भने वर्ड ओन्ली, वर्डलाई मात्रै, जस्तो कन्ट्रोल शिफ्ट W हानेपछि हेरौं वर्डलाई मात्रै अन्डरलाइन गर्यो। जस्तो डी भन्ने अन्डरलाइन भयो, अल भन्ने वर्ड, यो अफ भन्ने, यो द भन्ने, एबो भन्ने, यो चाहिँ अन्डरलाइन भयो है। कन्ट्रोल जस्तो अन्डरलाइन यु गर्नुभयो भने, कन्ट्रोल यु गर्नुभयो भने के हुन्छ, पुरै चाहिँ यसरी अन्डरलाइन हुन्छ। यो डिफरेन्स थाहा पाउनु होला है। यसको आन्सर हुन्छ अप्सन बी, वर्ड ओन्ली। क्वेशन नम्बर 20, द सर्टकट की, द सर्टकट शिफ्ट प्लस F3 इज युज फर। शिफ्ट प्लस F3 चाहिँ के को लागि युज हुन्छ भनेको छ। शिफ्ट प्लस F3 चाहिँ के को लागि युज हुन्छ भनेको छ। यसको चाहिँ केस चेन्ज केस, यो त सबै यिनीहरु चेन्ज केस अन्तर्गत पर्छन् हैन, स्पेशली यिनीहरु यो केसहरु अन्तर्गत पर्छन्। केस चेन्ज गर्नको लागि शिफ्ट प्लस F3 चाहिँ
युज हुन्छ है। क्वेसन नम्बर 21 which of the following is not indent? हामीले चाहिँ इन्डियनको बारेमा अगाडि पढिसक्छौँ, लेफ्ट इन्डियन राइट इन्डियन भनेर पढिरहेको छौँ। इन्डियन भनेको के हो भन्ने कुरा पनि भनिसकेको छु। यो राइट इन्डियन भयो भनेर यहाँ क्लिक गर्नुहोस् देखिन्छ। यो राइट इन्डियन भयो हैन, अनि यो चाहिँ लेफ्ट इन्डियन भयो। ट्याक्कै चाहिँ नाम देखाउँथे अहिले चाहिँ हेरौँला है। अब यो ह्याङ्गिङ तपाईको यो नोटमा पनि इन्क्लुड गरेको छु मैले, जानेर छु हामी। which of the following is not indent भनेको छ है। तपाई कुन चाहिँ इन्डेन्ट होइन भनेको छ। म यसमा चाहिँ यहाँनिर फर्स्ट लाइन ह्याङ्गिङ भन्ने भइहाल्यो, लेफ्ट राइट भइहाल्यो, लेफ्ट राइट ह्याङ्गिङ भयो, स्पेसलमा चाहिँ फर्स्ट लाइन ह्याङ्गिङ मात्र भयो, सेन्टर भन्ने हुन्न। त्यसकारण यसको एन्सर चाहिँ सेन्टर भयो, नट भनेको छ हैन। यसको एन्सर अप्सन बी सेन्टर। क्वेसन नम्बर 22 द सर्टकट की फर स्पेलिङ एन्ड ग्रामर। स्पेलिङ एन्ड ग्रामरको लागि चाहिँ अब यो त तपाईलाई थाहा पाउनै भएको छ हैन, F7 है। F7 चाहिँ स्पेलिङ एन्ड ग्रामरको लागि चाहिँ। क्वेसन नम्बर 23 अ मार्क दैट इंडिकेट और डिलिटेड और इंसर्टेड और फर्मेटेड टेक्स्ट विथ इन अ डकुमेन्ट इज कल्ड। हामीले अगाडि क्लासमा पढिसकेका छौँ, ट्र्याक चेन्ज भन्ने छ नि। ट्र्याक चेन्जले के गर्छ भने हामीले के कुरा डिलिट गरेको इन्सर्ट गरेको कुरालाई चाहिँ ट्र्याकिङ गर्ने काम गर्छ के, डिस्प्ले गर्ने काम गर्छ यसले, ट्र्याकमा राख्ने भन्छ नि। के चेन्ज गर्यौं, के डिलिट गर्यौं भन्ने कुरा चाहिँ इन्सर्ट गरेको डिलिट गरेको कुरा चाहिँ देखाउँछ। यसको एन्सर अप्सन ए ट्र्याक चेन्ज। क्वेसन नम्बर 24 हाउ मेनी मेथड सेभ डकुमेन्ट इन 2007। कति तरिकाले चाहिँ सेभ गर्न सकिन्छ भन्ने छ। डकुमेन्ट सेभ गर्दाखेरि 3 तरिकाले, यो 3 तरिकाले थाहा पाउनु होला, नोटमा पनि राखिदिएको छु यो। व्हाट इज द मैक्सिमम लेन्थ अफ पासवर्ड इन वर्ड 2007। कति चाहिँ म्याक्सिमम कतिसम्मको चाहिँ पासवर्ड राख्न सकिन्छ भन्ने छ। यसको चाहिँ 15 हो है, तपाईहरुलाई चाहिँ मैले पहिला पनि भनिसकेको छु। पासवर्ड राख्नु पर्यो भने 15 वटा क्यारेक्टर मात्रै यहाँ चाहिँ हामीले युज गर्न सक्छौं। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यसरी चाहिँ डकुमेन्टमा पासवर्ड राख्दाखेरि 15 वटा क्यारेक्टर मात्रै राख्न सकिन्छ है। फंक्सन अफ म्याक्रो इज, म्याक्रोको फंक्सन के हो अरे, अटोमेट द डिफरेन्ट टास्क। अटोमेटिकली कुनै डिफरेन्ट टास्क चाहिँ हामी गर्न सक्छौं। तपाईहरुलाई प्र्याक्टिकली पनि म्याक्रोको काम के हो भने देखाएको थिएँ अस्ति हैन। तपाईहरुको जस्तो यहाँ म्याक्रो छ, अनि रेकर्ड म्याक्रो, अनि हामीले यहाँ चाहिँ केही कुरा टाइप गरौँला अहिले। अस्ति पनि देखाएको थिएँ मैले हिजो क्लासमा पनि। यो अहिले चाहिँ रेकर्ड भयो, ल रेकर्ड भइरहेछ नि, यहाँ तपाईले देख्नु भएको छ। अब स्टप रेकर्डिङ गरौँ, अनि यसलाई चाहिँ अब यो अरु धेरै ठाउँमा चाहिँ युज गर्नु पर्यो भने म्याक्रोमा जाने, भ्यूमा जाने, अनि म्याक्रो 2 होला यो, रन म्याक्रो गरौँ। यो हामीले यहाँ जे चाहिँ रेकर्ड गरेका थियौं अघि त्यो आयो। अब अर्को ठाउँमा जाँदा पनि हामीले यही जान्छौं फेरि, अनि रन म्याक्रोमा चाहिँ क्लिक गर्दियौ भने अटोमेटिकली अल्ट यो चाहिँ यसरी चाहिँ रन गर्न सकिन्छ है। अनि यो अप्सन चाहिँ अटोमेटिक डिफरेन्ट टास्क भन्यो, मिनिमाइज फर एडिटिङ एन्ड फर्मेटिङ। हामीले जति पनि डकुमेन्ट चाहिँ एडिट गर्छौं, फर्मेट गर्छौं, डिजाइन गर्छौं नि, अनि यो फास्टली हामी कपी पेस्ट गर्न सक्यौं भने, युज गर्न सक्यौं भने चाहिँ हामीलाई के टाइम चाहिँ थोरै लाग्ने हो के। परफर्म मल्टिपल अपरेसन इन सिंगल स्टेप, सिंगल स्टेपमा चाहिँ धेरै काम गर्न सक्ने हो। तीनटै अप्सन चाहिँ ट्रु छ, त्यसकारण यसको आन्सर अप्सन डी। क्वेशन नम्बर 27 व्हिच कमान्ड सो स्मल पेज लेफ्ट साइड वक पेज। वकिङ पेज अहिले गरिरहेको जुन वकिङ पेज छ त्यसकोमा चाहिँ यो लेफ्ट साइडमा चाहिँ एउटा स्मल पेज देखिन्छ अरे, जस्तो यो थम्बनेलमा हेर्नुस् स्मल पेजहरु देख्यो नि यहाँनिर। त्यसकारण यसको आन्सर चाहिँ अप्सन ए थम्बनेल्स है। स्मल पेज हो, हामीले चाहिँ एउटा चाहिँ जम्प गर्न सक्छौं यो पेजमा, यहाँ क्लिक गर्यो भने यो पेजमा जान्छौं हैन। हाउ मेनी हेडिङ आउटलाइन्स लेभल दैट कैन बी मेन्टेन इन डकुमेन्ट। डकुमेन्टमा चाहिँ एमएस वर्डमा चाहिँ कति लेभलका हेडिङहरु छन् भनेको छ, 9 प्रकारका 9 लेभलका चाहिँ हेडिङ लेभलहरु छन्। व्हिच इज ग्लोबल एडिटिङ कमान्ड। कुन चाहिँ ग्लोबल एडिटिङ कमान्ड हो भने, अब ग्लोबल एडिटिङ कमान्ड भनेको चाहिँ कन्ट्रोल एच गरेर चाहिँ हामीले रिप्लेस भन्ने कमान्ड खोल्यौं। अब यसको बारेमा देखाउँछु म। जस्तै हामीले चाहिँ केही कुरा यहाँ टाइप गर्छौं, जस्तै मानौ नन अफ द एबो भएको ठाउँमा चाहिँ हामी नन एबो भनेर राखौँ ल।
अनि रिप्लेस अल गर्यौं भनेपछि के हुन्छ भने जहाँ जुन जुन ठाउँमा चाहिँ त्यो नन अफ द एबभ भन्ने थियो त्यहाँ चाहिँ के हुन्छ नन अफ एबभ मात्रै हुने भयो, यसो चेन्ज हुने भयो है। यो चाहिँ ग्लोबली चेन्ज भनेको एक ठाउँमा चेन्ज गरेपछि सबै ठाउँमा चाहिँ चेन्ज हुने भयो, यो थाहा पाउनु पर्यो। ग्लोबल चेन्ज भनेको रिप्लेस कमान्ड, यसको एन्सर चाहिँ रिप्लेस है। Which command allow to user to add synonyms and antonyms in document? प्रायवाची विपरीत यथार्थक शब्द भन्छ नि नेपालीमा, हो त्यो शब्दहरु हामीले सेलेक्ट गर्ने भनेको 3 जर्स Shift plus F3 F7 चाहिँ यसको सर्टकट की हो, यो चाहिँ हामीले चुज गर्न सक्छौं है। स्पेलिङ एन्ड ग्रामरबाट हामीले चाहिँ यो गर्न सक्छौं। स्पेलिङ एन्ड ग्रामर यहाँ 3 जर्स भनेछ, योबाट चाहिँ यसको एन्सर चाहिँ यो भयो। यो वर्ड भन्नेबित्तिकै सम्झिनुस् है, यो वर्ड यसको लागि कन्ट्रोल गर्ने वर्ड भनेको यही हो, सिनोनिम्स एन्ड एन्टोनिम्स। एक्जाममा सोधेको भनेको अहिलेसम्म त्यो वर्ड बाहेक अरु सोधेकै छैन। 41 Which bar is usually located below title bar that provide category option? Category option हुन्छ अरे। यो टाइटल बार भनेको यो भयो, त्यो भन्दा तलतिर हाम्रो के छ मेनु बार छ नि। मेनु बार चाहिँ यहाँनिर चाहिँ विभिन्न क्याटेगोरी छन्, होम क्याटेगोरी, इन्सर्ट क्याटेगोरी, पेज लेआउट क्याटेगोरी, रेफरेन्स क्याटेगोरीहरु छन् है, यो बुझ्न पर्यो। तपाईले यसको एन्सर हुन्छ मेनु बार भन्ने छ कहाँ, अप्सन डी मा मेनु बार है। सेलेक्टिङ टेक्स्ट मिन्स, सेलेक्टिङ टेक्स्टलाई सिलेक्ट गर्नु भनेको जस्तै के बुझिन्छ भने अ वर्ड, एउटा वर्डलाई सिलेक्ट गर्नु भन्यो हैन, यो पनि टेक्स्ट सिलेक्ट गरेकै हो। इन्टायर सेन्टेन्स कन्ट्रोल ए गरेर पुरै इन्टायर सेन्टेन्स सिलेक्ट गर्नु पनि हो, सेन्टेन्स सरी सेन्टेन्स एउटा सेन्टेन्स सिलेक्ट गर्नु हो। अनि यसो होल डकुमेन्ट कन्ट्रोल ए गरेर होल डकुमेन्ट सिलेक्ट गर्नु भने के हो, टेक्स्टलाई सिलेक्टिङ गरेको मानिन्छ। त्यसकारण यसको एन्सर अप्सन डी अल। क्वेशन नम्बर 33 Which enables you to move directly to specific location in document? मैले चाहिँ प्र्याक्टिकली गराउँदाखेरि तपाईलाई देखाएको छु बुकमार्क, क्रस रेफरेन्स, हाइपरलिंक को बारेमा प्र्याक्टिकली देखाएको छु हैन। हामीले चाहिँ डाइरेक्टली कुनै स्पेसिफिक लोकेसनमा चाहिँ जम्प गर्नु पर्यो भने बुकमार्क युज गरिन्छ। यसको एन्सर हुन्छ बुकमार्क। यदि चाहिँ क्लास लिन छुट्नु भएको छ भने तपाईहरु कोही त्यो क्लासको भिडियोमा यो बुकमार्क टपिक्समा चाहिँ हेर्नु होला। 34 डिफल्ट फन्ट नेम एन्ड साइज इन एमएस वर्ड 2007। डिफल्ट रूपमा हामीले फर्स्ट टाइम चाहिँ एमएस वर्ड ओपन गर्यौं भने फन्ट चाहिँ क्यालिबरी छ र यसको साइज चाहिँ 11 पीटी पोइन्ट चाहिँ हुन्छ है, यो तपाईले हेर्न सक्नुहुन्छ। अप्सन बी यसको एन्सर। क्वेशन नम्बर 35 व्हिच अफ द फलोइङ इनेबल यु टु पेस्ट डेटा मल्टिपल टाइम? मल्टिपल टाइम चाहिँ पेस्ट गर्नको लागि चाहिँ केले चाहिँ हेल्प गर्छ, त्यो चाहिँ हामी इनेबल गर्नुपर्छ भनेको छ। अफिस क्लिपबोर्ड, मैले अघि भने नि क्लिपबोर्डमा सेभ हुन्छ, हामीले कपी गर्यौं भने जस्तो मैले अहिले कपी गरेँ त्यो चाहिँ क्लिपबोर्डमा सेभ हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँ सेभ भएको होला, यो यति मात्र सिलेक्ट गरेर कपी गराएको थिएँ मैले, यो चाहिँ यहाँ आयो। मल्टिपल टाइम्स चाहिँ हामीले पेस्ट गर्न सक्छौं है, त्यसकारण यसको एन्सर अप्सन बी। क्वेशन नम्बर 36 व्हिच अफ द फलोइङ डु यु युज टु चेन्ज मार्जिन? मार्जिन चेन्ज गर्नको लागि हामी कहाँबाट जान्छौं भने चाहिँ पेज सेटअप, पेजलाई सेटअप गर्ने भनेको पेज सेटअपमा मार्जिन, यहाँ पेज सेटअप भित्र के छ मार्जिनहरु छ नि, मार्जिन, ओरिएन्टेसन, साइज, कोलम्स, यो कुराहरु चाहिँ यसमा पर्यो। यसको एन्सर अप्सन ए। क्वेशन नम्बर 37 व्हिच डु यु चुज टु क्रिएट फुटर? हाम्रो डकुमेन्टमा फुटर इन्सर्ट गर्नको लागि हामी चाहिँ कहाँ कुन मेनुमा जान्छौं अरे? भ्यू, हेडर एन्ड फुटर, फर्मेट हेडर एन्ड फुटर, इन्सर्ट हेडर एन्ड फुटर। हाम्रो केमा जान्छौं? इन्सर्टमा गएर हेडर एन्ड फुटर भन्ने छ यहाँनिर, फुटरमा गएर ल्याउँछौं। यसको एन्सर हुन्छ अप्सन सी इन्सर्ट हेडर एन्ड फुटर। क्वेशन नम्बर 38 व्हाट डु यु कल अ फेन्ट इमेज दैट यु एड टु द ब्याकग्राउन्ड अफ रिपोर्ट? रिपोर्ट भनेको डकुमेन्ट सम्झिनु, यो पुरै रिपोर्ट हो भने सम्झिनुस्। त्यो रिपोर्टमा हामीले ब्याकग्राउन्ड इमेज कुनै आउँछ भने त्यसलाई के भनिन्छ? मैले प्र्याक्टिकली पनि देखाएको छु तपाईहरुलाई। वाटरमार्क भनेको के हो भन्ने कुरा देखाइसकेको छु है। यो चाहिँ याद गर्नु होला, यसको एन्सर हुन्छ वाटरमार्क। क्वेशन नम्बर 39 इन वर्ड द स्ट्याटस बार टेल द युजर। स्ट्याटस बार भने तपाईलाई थाहा छ नि, यो स्ट्याटस बार यहाँनिर पेज 3 अफ 4 वर्ड यति इंग्लिश यो भनेर देखाछ नि, हेर्नुस् है, यो स्ट्याटस बार भयो। यसले चाहिँ के देखाउँछ भने चाहिँ के को लागि चाहिँ हेल्प गर्छ यसले? व्हाट पेज द युजर इज वर्किङ, अहिले चाहिँ कुन पेजमा छ देखाउँछ, यो ठीक छ। मैले चाहिँ 4 वटा पेज रहेछ यसमा टोटल, म चाहिँ 3 पेजमा छु, पेज 3 अफ 4 भनेको छ हैन, यो छ देख डिस्प्ले गर्यो। द पोजिसन अफ द कर्सर, पोजिसनको कर्सर देखाउँछ। कर्सर चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ पोजिसन देखाउँछ के पेजको अघि, यो सेम हो यो भनेको है। अप्सन सी मा बोथ ए एन्ड बी भनेको छ, यसको सी करेक्ट एन्सर भयो। द करेन्ट डेट एन्ड टाइम, डेट एन्ड टाइम चाहिँ यहाँ देखाउँदैन, डेट एन्ड टाइम छ
सिस्टम ट्रेमा डिस्प्ले हुन्छ है, बाहिर कुरा भयो यो टास्क बारमा। which of the following is not a zoom option भनेको छ, कुन चाहिँ जुम अप्सन होइन भनेको छ है, कुन चाहिँ जुम अप्सन होइन भनेको छ। तपाईँ अब यहाँ जुममा जाउँ, जुममा के छ हेर्नुहोस् त, इक्जाममा आएको क्वेसन एकचोटि यो पेज वेट 1 पेज, पेज वेट भन्ने देख्नु भएको छ, 1 पेज भन्ने देख्नु भएको छ, 2 पेज भन्ने देख्नु भएको छ जुम अप्सनमा, 3 पेज भन्ने छैन। कतिले चाहिँ 1 पेज वेट अलिकति फरक मानेर चाहिँ यो हान्नु भएको हुन्छ। यसको एन्सर हो 3 पेज, यो हेर्नु पर्यो है। यो क्वेसन नम्बर 41, इन्सर्टिङ एन एक्जिस्टिङ ग्राफिक्स इन्टु रिपोर्ट अन अ कम्प्युटर इज एन एक्जाम्पल अफ युजिङ भनेको पहिला नै कुनै एउटा चाहिँ ग्राफिक्स सिम्बोलहरु ग्राफिक्सहरु चाहिँ छ, त्यो चाहिँ हामीले युज गर्छौं। त्यसलाई चाहिँ हामी के भन्छौं, आइकन भन्छ। आइकन त होइन, ग्राफिकल आइकन भनेको त ग्राफिकल रिप्रेजेन्टेसन अफ फोल्डर भनेको छ, त्यो त बाहिरको कुरा डेस्कटप कुरा भयो। जीयूआईएस भन्दैन, फन्ट भन्दैन, यसको चाहिँ क्लिप आर्ट, हामी चाहिँ इन्सर्टमा गएर क्लिप आर्ट गएर चाहिँ ग्राफिक्सहरु चाहिँ इन्सर्ट गर्न सक्छौं। यो बुझ्न पर्यो तपाईहरुले। जस्तै यहाँबाट गएर चाहिँ हामीले चाहिँ यो एक्जिस्टिङ पिक्चरहरु चाहिँ इन्सर्ट गर्न सक्छौं है। क्वेसन नम्बर 42, व्हाट इज द वर्ड आर्ट? वर्ड आर्ट भनेको के हो भनेको छ है, टेक्स्ट विथ स्पेशल इफेक्ट। वर्ड आर्ट भनेको जस्तो यहाँ छ, यो भनेको के हो भने इफेक्ट छ नि त, यहाँनिर देख्नु भएको छ नि तपाईहरुले, फ्यान्सी वर्ड पनि भन्छ यसलाई। कन्ट्रोल टुल बक्स होइन, डिजाइन वाइजर होइन, अटो सेप होइन। यसको एन्सर हुन्छ टेक्स्ट विथ स्पेशल इफेक्टहरु है। व्हिच टाइप अफ डकुमेन्ट टु बी प्रोड्युस बाइ मेल मर्ज। मेल मर्जमा चाहिँ हामीले कुन चाहिँ डकुमेन्ट चाहिँ गर्न सक्छौं भनेको चाहिँ यहाँनिर मेलिङमा गएर तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर है। के छ, लेटर, लेबल्स, इमेल, मेसेज, तीनटै आयो। त्यसकारणले यसको एन्सर के भयो, अल अफ द एबभ। क्वेसन नम्बर 44, व्हिच कलर वेभी लाइन एपियर व्हेन वर्ड इज मिसस्पेल भनेको चाहिँ स्पेलिङ गलत भयो भने, जस्तो यो स्पेलिङ गलत भयो भने के कलर देखिन्छ भनेको छ, रेड, ग्रीन, ब्लू। अझ वर्ड मिस्टेक छ यहाँनिर, कुन कलर देखिया छ, रेड कलर। यसको एन्सर हुन्छ अप्सन ए, रेड। क्वेसन नम्बर 45, व्हिच अपरेसन विल मेक डुप्लिकेट टेक्स्ट एट डिफरेन्ट लोकेसन अफ। डुप्लिकेट भन्ने बित्तिकै कपी पेस्ट है। ओरिजिनल चाहिँ हामीले मुभ गर्नु पर्यो भने कट पेस्ट भइहाल्यो, डुप्लिकेट भन्ने बित्तिकै कपी पेस्ट। यसको एन्सर अप्सन बी, कपी पेस्ट। द म्याक्सिमम जुम पर्सेन्टेज इन माइक्रोसफ्ट वर्ड। माइक्रोसफ्ट वर्डमा चाहिँ जुम म्याक्सिमम जुम पर्सेन्ट कति हुन्छ भन्ने कुरा तपाईले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले अस्ति पनि देखाएको छु हैन। यसमा कति छ यहाँ हेर्नुस्, 500% छ। मिनिमम कति छ, 10%। तपाईले हेर्न सक्नुहुन्छ। यसको चाहिँ अप्सन सी 500%। 47, व्हिच अफ द फलोइङ इज नट अ सेक्सन ब्रेक। कुन चाहिँ सेक्सन ब्रेक होइन भनेको छ, तपाईहरु यो चाहिँ हेर्न सक्नुहुन्छ। ब्रेकमा गएर यहाँ ब्रेक सेक्सन ब्रेकमा छ, कुन चाहिँ टाइप्समा चाहिँ सेक्सन ब्रेक होइन भनेको छ। अनि नेक्स्ट पेज, अनि त्यसपछि नेक्स्ट पेज, कन्टिन्युस, इभन पेज, अड पेज छ। यहाँनिर त अप्सनमा कुन छ, नेक्स्ट पेज, अड पेज, इभन पेज छ। यो लास्ट पेज भन्ने चाहिँ अप्सन छैन त्यसमा है। त्यसकारणले यो बी चाहिँ होइन, नट भनेको छ नि त त्यहाँनिर। तपाईले चाहिँ यहाँ हेर्नु पर्यो प्र्याक्टिकली है। क्वेसन नम्बर 48, व्हिच अफ द फलोइङ इज रिलेटेड विथ क्यारेक्टर स्पेसिङ। क्यारेक्टर स्पेसिङसँग चाहिँ कुन चाहिँ रिलेटेड छ भनेको छ। स्पेसिङ, क्यारेक्टर स्पेसिङ नर्मल्ली छ, रेज छ, लाउड छ, एक्सपेन्डेड छ। अब यसको लागि चाहिँ क्यारेक्टर स्पेसिङ चाहिँ कहाँ छ, फन्टमा छ। तपाईले हेर्न सक्नुहुन्छ क्यारेक्टर स्पेसिङमा। स्पेसिङ भन्ने छ यहाँनिर हेर्नुस् है। स्पेसिङ भित्र के छ, नर्मल, एक्सपेन्डेड, कन्डेन्स छ। अब भने चाहिँ यहाँ के छ, नर्मल्ली छ, नर्मल छैन। अनि यसको चाहिँ एक्सपेन्डेड भन्ने छ। यसको एन्सर भयो अप्सन डी, एक्सपेन्डेड। यहाँ देख्नु भएको छ तपाईहरुले है। क्वेसन नम्बर 49, व्हिच इज नट अ भ्यालिड चेन्ज केस। कुन चाहिँ भ्यालिड चेन्ज केस होइन भनेको छ। केसहरु यहाँ छ नि हेर्नुस् तपाईहरुले, सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइज इच वर्ड, टुगल केस छ। अब यहाँ कुन केस छैन, ब्रीफ केस भन्ने छैन। त्यसकारणले यसको एन्सर अप्सन डी, ब्रीफ केस है। क्वेसन नम्बर 50, अ सिम्बल दैट इज युज्ड टु इन्डिकेट सिक्वेन्स अफ पेजेस। सिम्बल हो जसले चाहिँ पेजलाई चाहिँ सिक्वेन्सली चाहिँ इन्डिकेट गर्छ, जनाउँछ। बुलेटिन नम्बरले पेज चाहिँ आइडेन्टिफाई गर्दैन, सिरियल नम्बरले आइडेन्टिफाई गर्दैन, लाइन नम्बरले गर्दैन। हामीले डकुमेन्टमा पेज नम्बर इन्सर्ट गर्यौं भने त्यसले चाहिँ कुन पेज हो त्यसले चाहिँ इन्डिकेटली रूपमा चाहिँ
पेज नम्बर चाहिँ इन्डिकेट गर्छ। त्यसकारणले यसको एन्सर हुन्छ 50 पेज नम्बर। ओके, अब यसमा केही छ भने राख्नु पर्यो, नत्र भने हामी पावर पोइन्टको बारेमा थोरै आज चाहिँ सुरु गर्छौँ है। एमएस पावर पोइन्टबाट